पार्थाय प्रतिबोधितं भगवता नारायणेन स्वयं व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं मातम् अनुसन्धामि भगवद्गीते भगवद्वेषिणीं नमस्तुते व्यासविशालबुद्धे फुल्लारविन्दयतपत्रनेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। गीता श्रीमद्भगवद्गीता अध्याय 13 क्षेत्र क्षेत्रज्ञ यो विभाग योग क्षेत्रको विभाग र क्षेत्रको विभागको यो 13 अध्यायमा 13 अध्याय क्षेत्र के हो क्षेत्र के हो। अब यसको विवेचना यस अध्यायमा छ र यो गत क्षेत्रज्ञं चापिमां विद्धि सर्वक्षेत्रेषु भारत क्षेत्र क्षेत्रज्ञ ज्ञानम् एतत् ज्ञानं मतं मम। यो दोस्रो श्लोक यो सम्बन्धका पदहरूमा हिजोको दिनमा विचार गरिएको थियो। यो चाहिँ त्यसो हुनाले क्षेत्रज्ञं चापिमां विद्धि क्षेत्रज्ञ भनेको म कृष्णलाई जान। कृष्ण भनेको आत्मा हो, पूर्ण परब्रह्म परमात्मा हो। सम्पूर्ण क्षेत्रमा क्षेत्रज्ञहरू रहेको चाहिँ सर्वक्षेत्रेषु त्यो आत्मा स्वरूप हो। पूर्ण ब्रह्ममा क्षेत्र चाहिँ आरोपित मात्रै भएको सबै देहभित्रको चेतना एउटै हो। सम्पूर्ण क्षेत्र जति सबै आरोपित वस्तु हुन्। आरोपित वस्तु कल्पित वस्तु हो। अध्यस्थ सबै अधिष्ठानमा अध्यस्थ छन्, चेतनमा अध्यस्थ छन्। अज्ञान चेतनमा अध्यस्थ छ। अज्ञान उपहित चेतन उपहित चेतनमा अन्तःस्करण अध्यस्थ छ। अन्तःस्करण उपहित चेतनमा सुख दुःख धर्म बन्ध मोक्ष यी सारा चाहिँ हाम्रा चाहिँ अदृष्ट कर्म सबै त्यसैमा अध्यस्थ छन्। अन्तःस्करण उपहितमा अध्यस्थ छन्। त्यसो भएको हुनाले अब बन्ध र मोक्ष दुईटै कल्पित कुरा हुन्। वास्तवमा आत्मा बन्धन छैन, आत्मामा बन्धन छैन। त्यसो भएको हुनाले आत्मामा बन्धन छैन। अब त्यसो हुनाले ब्रह्मज्ञान पछि जीव मोक्ष हुने भन्ने प्रसङ्ग मिल्दैन। अब हामीले ब्रह्मज्ञान पछि त्यहाँबाट मोक्ष सुरु हो भने आदि युक्त अनन्तवाला हुने भयो मोक्ष। आदि युक्त हुने भयो त्यो जुन दिन ज्ञान भयो त्यो दिनबाट मोक्ष भएको सुरु हुने भयो। अनि त्यो मोक्ष कहिले रहेछ आदि युक्त अनन्त। यो वस्तु सत्य हुन सक्दैन। अनि यदि अब जीव चाहिँ नै बन्धनमा पर्यो भन्दाखेरि चाहिँ नि अब बन्धनमा जीव चाहिँ नि बन्धन छ भनेर बन्धनलाई स्वीकार गर्यो भनेदेखि बन्धन अनादि अन्तयुक्त हुने भयो। अनादि जीव अनादिकालदेखि जीव बनेको छवटा कुरालाई शास्त्रले अनादि बनाएको छ। ब्रह्म अनादि हो, अज्ञान अनादि हो, ईश्वर अनादि हो, जीव अनादि हो। जीवका परस्पर भेदहरू अनादि हुन्। त यिनीहरूको परस्पर यी छवटा कुरा अनादि माने षडानादय शास्त्रले छवटा अनादि मान्छ। अब जीव अनादिकालको जीव। अब जीव चाहिँ ज्ञान भएपछि जीव हराउनु भएपछि अनादि वस्तुको अन्त्य भयो। अनादि वस्तुको अन्त्य भयो। त्यसो हुनाले अनादि वस्तुको अन्त्य र अब अनादि वस्तुको अन्त्य र आदि वस्तु अनन्त यी दुईटा कुरा प्रथम सहभाव। अब प्रथम सहभाव भयो अनि प्राग अभाव भयो। मोक्ष प्राग अभाव, बन्धन प्रथम सहभाव।
यी दुईटा त्यस्तो अभावलाई वेदान्त सिद्धान्तमा मानिँदैन। त्यसो हुनाले बन्ध र मोक्ष भन्ने कुरा यी दुईटा कुरा छैन भन्ने सिद्धान्त। बन्ध र मोक्ष दुईटै कल्पित, अज्ञानमा कल्पित वस्तु चाहिँ नि अधिष्ठान तत्त्वमा बन्ध मोक्ष भन्ने हुँदैन भनेर अब त्यसो भएको हुनाले अब यी कुरा हिजोको दिनमा वर्णन भयो। अब यहाँ आज तेस्रो नम्बरको श्लोकमा हे अर्जुन तिमी सुन, तत्क्षेत्रम यच यादृक् च यद विकार यतश्चेत् सच यो यत प्रभावश्च तत्समासेन मे सुनु। त्यसो भएको हुनाले त्यो जति मैले तिमीलाई त्यो क्षेत्र तिमीलाई बताएँ हिजो, यत क्षेत्रम यच यादृक् छ यादृक् यद विकारी, त्यो क्षेत्र के विकारले जम्मा बनाएको क्षेत्रको प्रभावको कस्तो छ, केलाई क्षेत्र भनिदियो भने त्यसको विकार के हो, त्यसको प्रभाव के हो, त्यो क्षेत्र कस्तो क्षेत्रको किसिम के हो। क्षेत्र ज्ञान त आत्मा भयो एउटा हो, त्यसमा त विकार हुने कुरा भएन। अनि क्षेत्रमा चाहिँ नि अब क्षेत्रको बारेमा म तिमीलाई त्यसलाई संक्षेप त्यसो क्षेत्रको प्रभाव के पर्छ तत्त्वलाई चाहिँ तत्समासेन मे सुनु। म संक्षेपमा क्षेत्रको बारेमा तिमीलाई वर्णन गर्नेछु। क्षेत्र कार्य क्षेत्र र कारण क्षेत्र दुई किसिमका क्षेत्र भए। कार्य क्षेत्र कारण क्षेत्र दुई किसिमका क्षेत्र भए। त्यसो भएको हुनाले तिमीलाई संक्षेप रूपले म तिमीलाई बताउँछु, तिमी ध्यानपूर्वक सुन भनेर यहाँ तेस्रो श्लोकमा यदि भनेपछि चौथो श्लोकमा ऋषिभिर्बहुधा गीतं छन्दोभिः विविधै पृथक् ब्रह्मसूत्र पदैः चैव हेतु मधुरी विनिश्चितै। यो क्षेत्र यो हो, क्षेत्रज्ञ यो हो। अब शाश्वत वस्तु क्षेत्रज्ञ हो, अशाश्वत सारा क्षेत्र जम्मै अनित्य वस्तु हुन्। अनित्य वस्तु अनित्य फलले नित्य फल प्राप्त गर्न सकिँदैन। त्यसो हुनाले क्षेत्रद्वारा कमाएको वस्तुले क्षेत्रज्ञलाई प्राप्त गर्न सक्दैन। त्यसो हुनाले अब त्यो यो क्षेत्र र क्षेत्रज्ञका बारेमा ऋषिभिर्बहुधा गीतं, ऋषिले धेरै किसिमले यसलाई विवेचना गरेका छन्। अब त 6वटा त हाम्रो दर्शन भयो। गौतम ऋषिले त्यो क्षेत्र र क्षेत्रज्ञ बारेमा एक किसिमले व्याख्या गरे, न्याय दर्शन भयो। कणाद मुनिले क्षेत्र र क्षेत्रज्ञका विषयमा अब सप्त पदार्थ 6वटा पदार्थ द्रव्य गुण कर्म सामान्य र विशेष र समवाय, यो 6वटा चाहिँ नि अब कणाद मुनिले सिद्धान्त स्थापना गरे। क्षेत्र यति हो, क्षेत्रज्ञ जम्मै यति हो, क्षेत्र र क्षेत्रज्ञ जम्मै यति पदार्थ। आत्मा पनि अब यो जम्मै 7वटा पदार्थमा आत्मा नै एउटा पदार्थ हो, यतिमै सक्यो। यति एउटा ल अभावसम्म एउटा ल 7वटा। अब यही कुरालाई प्रमाण अब प्रमेय संशय प्रयोजन आदि गरिका 16 पदार्थ चाहिँ गौतम मुनिले 16 पदार्थ छन्। यी 16 पदार्थभित्र क्षेत्रज्ञ भने यति हो भने यसरी टुङ्ग्याएको छ। अब त्यही एउटै कुरा एकै किसिमले भने भए उनले 6वटा भने त्यो पनि ठिक थियो। गौतमले त्यसैलाई अलि बढाएर 16वटा पारे, त्यो पनि ठिक हो, त्यो पनि ठिक हो गौतमले त्यति देखे। अनि कपिलले चाहिँ नि 25वटा देखे। कपिलले 25वटा, कपिलले के 25वटा देखे? मूल प्रकृति र अविकृति महदाद्य प्रकृति विकृति सप्त 16 सस्तु विकार न प्रकृति विकृति पुलान। यो सांख्य कारिकाको तेस्रो श्लोक हो, तेस्रो चौथो चाहिँ नि हो मन्त्र हो। त्यसो भएको हुनाले यो चाहिँ नि सांख्य कारिका। अब मूल प्रकृति एउटा, अनि प्रकृति र विकृति मद आदि गरेको प्रकृति विकृति 7वटा गर्दा 8वटा भए। अनि 16 सस्तु विकार 16वटा भए र यति चाहिँ 24वटा, 16वटा र 8वटा गर्दा 24वटा। प्रकृति विकृति 7वटा, मूल प्रकृति एउटा गर्दा 8वटा, 16 विकार गर्दा 8 र 16ले 24 हो। अनि 24वटा भए 24वटा क्षेत्र भए, 25औं क्षेत्रज्ञ आत्मा।
हेर्दा जम्मा 25वटा पदार्थमा क्षेत्र सकियो। अनि योग दर्शनमा त्यो साङ्ख्यकै 25वटामा एउटा ईश्वर एउटा थप्या क्लेश कर्म विभागदेखि बाहेक यस्तैले रहित परम के क्लेश कर्म विकास अनि अपरामिष भनेको क्लेश कर्म विभागबाट पृथक रहेको चेतन वस्तु चाहिँ ईश्वर हो भनेर ईश्वर एउटा तत्त्व थपेर 26वटा चाहिँ तत्त्व यो पतञ्जलले त्योबाट थपेर 26वटा तत्त्व बनाए। र यहाँ चाहिँ यसरी ऋषिहरूले विविधै ऋषिवरी बहुधाय गीतम भने चाहिँ बेग्लै किसिमकी गौतम बन्ने ऋषि नै हुन्, प्रहलाद बन्ने ऋषि हुन्। मान्छेले कुन क्षमताले पहिले के बुद्ध छ मान्छेको अब चाहिँ उसको रुचि नाम भयो चित्रात उसको रुचि अनुसारका दर्शनमा लागेर अनि तत्त्वको निश्चय गरेर मान्छेले चाहिँ चित्त स्थिर गरोस् वास्तविक रूप बुझोस् भनेर अब यसरी दर्शन धेरै खडा भएका हुन्। अब कुनै दर्शन चाहिँ कुनै दर्शन पनि बेठिक भन्दा हामीले ऋषिहरूको वचनलाई अब एउटा दर्शनले अर्को दर्शनलाई काटेछ भने पनि त्यो अर्को दर्शन बेठिक थियो भन्नु हुँदैन। त्यो आशावाणी चाहिँ नि सबै शाश्वत हुन्। त्यसो भएको हुनाले अब त्यो धेरै माथिल्लो स्थिति गएपछि त्यो माथिल्लो स्थितिमा त त्रैगुण्य विषय भेद ब्रह्म वेदान्तको स्थितिमा त त्रैगुण्य तिनै भेद चाहिँ 3 गुणको व्यवधानिक छोड्दै भन्ने सिद्धान्त आउँछ। त्यति मात्रै होइन मुण्डको वंशजता पराविद्या र अपराविद्या अब सबै 4 वेद षडङ्ग अङ्गसहितको 4 वेदै अपराविद्या हो। सबै अभियान र अविद्याको संसार भर्ती गरियो। यसबाट जीवको मोक्ष भने कल्याणको मार्ग त्यहाँ त्यो कल्याणको मार्ग अर्को पराविद्या छ। पराविद्याको अक्षर हुँदैन, किताब हुँदैन, कह कुनै वर्ण हुँदैन, औ म यी 3 अक्षरै हुँदैन, मात्र रहेछ त्यो पराविद्या। अब पराविद्याबाट जान्ने खालको यो ब्रह्म तत्त्व पराविद्याबाट जानिन्छ। त्यसो हुनाले अब वेदले नै 2 थरी विद्या छ भनेर बताइसकेपछि यहाँ दर्शन 6वटा भए किन यतिवटा भयो होला भने तर्कहरू नै बेकार छ। यो सबै अपराविद्या हो। जतिवटा दर्शन भयो सबै अपराविद्या हुन्। ऋषिवीर बहुधाय गीतम छन्दो भई विविधै पृथक छन्द वेदहरूले पनि बेग्लै किसिमले बताएको छ। त्यतिमा बेग्लै किसिमले वेदहरूले पनि बेग्लै वेदले के बताएको छ आत्मा नो आकाश सम्भूत ल पहिला आत्माबाट आकाश निस्क्यो यसो हो एउटा बेलले। अर्को बेलले के अरे आत्माबाट पहिला तेज निस्क्यो त्यसपछि तेजबाट भयो। त एउटै हो भन्दै यो सृष्टिको निरूपण गर्नु शास्त्रको उद्देश्य हो नि। आत्मतत्त्व बुझ्ने एउटै किसिमले सृष्टि भएको भए यतिबाट सृष्टि भए सक्यो। किन वेदमा विविधता किन आयो भनेदेखि यो सृष्टिको यसरी सृष्टि भयो भनेर टुङ्गो लाउनु वेदको सिद्धान्त होइन। यो सृष्टिबाट यो सृष्टि जन्जालबाट छुटेर जीव मोक्ष हुनु। अब मोक्ष गर्नु भएको जसलाई जुन भक्तले जसरी भन्दा बुद्ध छ कस्तो पात्र छ त्यही अनुसारका चाहिँ नि सृष्टि प्रसङ्ग शास्त्रमा छ। एकछिनको सपनामा अनन्त लोकालयको अनन्त समय बितेको कुरा यो वास्तविकतामा छ। यो ऋषि वाल्मीकिले लेखे आदि कवि वाल्मीकिले। अब के यो वासिष्ठ पनि झुटो होइन। त्यसो भएको हुनाले अब यो कल्पित संसारमा चाहिँ एउटै किसिमले नबताएको धेरै मत खडा भएकै उनको रुचि अनुसार भएको हो। त्यसो भएको हुनाले कसैकोमा ठिक कसैकोमा ठिक भन्दा नि आफू पार लाग्ने हो, अरूको निन्दा चर्चो गरी होइन। त्यसो भएको हुनाले ऋषिवीर बहुधाय गीतम यही क्षेत्र र क्षेत्रकालाई बेग्लै किसिमले ऋषिले विवेचना गरे। अनि छन्द विविधै पृथक अनि छन्दै वेदले बेग्लै किसिमले विवेचना गरेर भने यही क्षेत्र र क्षेत्रको तत्त्वलाई बुझाएको छ। र ब्रह्मसूत्र पदेश छ। यो ब्रह्मसूत्रले अथवा बादरायणले लेखेको ब्रह्मसूत्र मानौँ कि ब्रह्मलाई सूचना गरी उपनिषदका वाणी वेद वाणी मानौँ। ब्रह्मसूत्र भनेको ब्रह्मलाई सूचना गरी ब्रह्मण सूचकानि वाक्यानि ब्रह्मसूत्राणि तै पद्यते गम्यते ज्ञायते ब्रह्म इति तानि पदानि। यसो यो शब्दको विग्रह यस्तो गरेर ब्रह्मलाई कुन के पदले सूचना गरे भने ब्रह्मलाई सूचना गरी देखाउने सूचित गर्ने पद जति ब्रह्मसूत्र वेदका मन्त्र ब्रह्मसूत्र हुन्। तिनले वेद
सत्यम ज्ञानम अनन्तम ब्रह्म, यो नै ब्रह्मसूत्र हो। अब सर्वम खलु इदं ब्रह्म, यो पनि ब्रह्मसूत्र हो। सबै वेदले चाहिँ नि अनि अब त्यसो भएको हुनाले ब्रह्मलाई सूचना गर्ने ब्रह्मसूत्र पदै ब्रह्मलाई सूचना गर्ने पदै चाहिँ हेतु मतिर विनिश्चितै। त्यसो भएको हुनाले अब हेतुमा त्यसको कारण सहित विभिन्न किसिमले सम्पूर्ण संसारलाई निर्गुण गरेर क्षेत्र र क्षेत्र आत्मतत्त्वको निश्चय गरेका छ। आत्मतत्त्वलाई विनिश्चितै हेतु मधुर विनिश्चितै युक्तिपूर्वक चाहिँ नि निश्चय गरिएको छ। हेतु मधुर विनिश्चितै। त्यसो भएको हुनाले यहाँ अर्जुन अब यो चाहिँ शास्त्रमा एउटा ग्रन्थमा यसरी लेखेको छ, यो अर्का ग्रन्थमा यसरी यस्तो संशय यो गर्नु ठिक छैन। ऋषिहरूका भने वाणिज्यमै शाश्वत हुन्, कुन बेलाका कस्तो योग्यतालाई त्यहाँ के भने हो, सामान्य कुरा देखेर महान कुरा एउटैमा हुन्छ। त्यसो भएको हुनाले अब त्यहाँ चाहिँ नि क्षमता अनुसारको उसको घडा अनुसारको कुरो, समुद्रबाट उसको घडा जस्तो उसले जत्रो घरलाई त्यति पानी आउँछ, त्यहाँको जम्मै पानी आउने होइन। त्यसो भएको हुनाले कसको पात्रमा उसको कति के क्षमता छ शास्त्रबाट उसले त्यति नै बुझ्छ, त्यहाँभन्दा बढी उसले बुझ्दैन। त्यसले उसले बुझाए जति पनि शास्त्र अथाह अनन्त छ, ब्रह्म अनन्त छ, अथाह छ। त्यसो हुनाले हरि अनन्त, हरिकथा अनन्त, दुईटा अनन्त। हरि पनि अनन्त, हरिका कथा पनि अनन्त। हरिलाई विवेचना गर्ने ढङ्ग पनि अनन्त। धर्म अनन्त, 33 कोटी देवता, त्यति देवतै अनन्त किन भएका त भन्दा अब हरि अनन्त, हरिकथा अनन्त, जगत अनन्त भएको हुनाले देवताहरू पनि अनन्त, धेरै देखिए अर्थ यही हो, अरू केही होइन। त्यसो भएको हुनाले नत्र त अब पदार्थ त दुईटा, देख्ने र देखिने। अब त्यसो नै सदासदभन्दा दुईटा छैन, एक दृग्दृश्य दो पदार्थ अवस्था पदार्थ अवस्था दृग्दृश्य दुईटा भन्दा पदार्थ छैन। त्यसो भएको हुनाले अब यही दुईटालाई यहाँ चाहिँ नि अब त्यो क्षेत्रज्ञको त मैले भने पहिला तिमीलाई क्षेत्रको कुरोमा विवेचना गराउँछु भनेर 5 नम्बरको श्लोकमा महाभूतन् अहङ्कारो बुद्धिर व्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्चचेन्द्रिय गोचरा इच्छा देश सुखम दुःखम संघातः चेतना धृति एतत् क्षेत्र समासेन सविकारं मुदारितम्। 5 र 6 नम्बरको श्लोकमा क्षेत्र चाहिँ यति हो। क्षेत्र र क्षेत्रज्ञको विभाग यो 13 अध्याय। 13 अध्यायमा क्षेत्र र क्षेत्रज्ञ यो अध्याय भएको हुनाले पहिला क्षेत्र चिनेपछि अनि क्षेत्रज्ञको बारेमा कुरो आउँछ, क्षेत्रज्ञको विवेचना त्यसभन्दा पछि आउँछ। अब पहिला क्षेत्र बताइसकेपछि अनि क्षेत्रज्ञ र क्षेत्रज्ञ जान्नलाई ज्ञान चाहिन्छ, त्यो ज्ञानको साधना आउँछ। अनि क्षेत्रज्ञ के हो त्यसभन्दा पछि क्षेत्रज्ञको विवेचना हुन्छ। त्यो 3 चरण छ, तेस्रो अध्यायमा 3 चरण छ। पहिला चाहिँ अब क्षेत्रकै कुरा आयो। महाभूतानि 5 महाभूतानि 5वटा महाभूतहरू, अहङ्कारसम्म 6वटा, बुद्धि 5वटा महाभूत भन्नाले 5वटा पञ्चतन मात्रलाई लिनुपर्छ है। यहाँ चाहिँ यो महाभूत भनेको पञ्चीकृत पञ्चमहाभूत होइन। अपञ्चीकृत पञ्चमहाभूत भनेको यो चाहिँ नि शब्द स्पर्श रूप रस गन्ध, यो चाहिँ नि 5 महाभूतका सूक्ष्मभूतहरू। अपञ्चीकृत पञ्चमहाभूत हो, सूक्ष्मभूत 5वटा, अहङ्कार एउटा 6वटा, बुद्धि एउटा 7वटा र 7वटा। यी 7वटालाई चाहिँ प्रकृति विकृति भन्छ सांख्य दर्शनमा। यहाँ यी 7वटालाई महाभूत, अहङ्कार, बुद्धि अनि अव्यक्त भनेको लिङ्गरहित, मूल प्रकृति प्रधान अव्यक्त सबैले गर्दा 8वटा भए। इन्द्रियाणि दशैकं च पञ्चचेन्द्रिय गोचर। अब 10वटा इन्द्रिय भए, 5 इन्द्रियका विषय भए, यतिसम्म गर्दा जम्मा 24वटा तत्त्व भए। यी 24वटा तत्त्व चाहिँ नि
यदि 24 तत्त्व छ नि सांख्य दर्शनको 24 तत्त्व। सांख्य पहिला यो 5 नम्बरको श्लोकमा सांख्य दर्शनले भने तत्त्व हाल्नु 24 वटा भयो। यो 5 नम्बरको श्लोकमा 24 महाभूत अन्यहङ्कारो बुद्धि र वेदमेव च गर्दा अब 8 वटा भयो। इन्द्रियाणी 10 गर्दा 18 वटा भयो। अब अनि एउटा मन 10 एक अंश भने मन है, त्यहाँ मनै छ त इन्द्रियाणी 10 एक अंश एउटा मन सहितको इन्द्रियले 11 भयो। अनि पञ्च इन्द्रियका गोचर भनेको 14 स्पर्श रूप रसगन्ध 5 वटा गर्दा 16 वटा। अब यी 16 सस्तु विकार, यी विकार 16 वटा हुन्। यी 16 चाहिँ यिनीहरू चाहिँ नि अब यी चाहिँ नि गर्दा 24 वटा चाहिँ सांख्य दर्शनले बताएको 24 तत्त्व। यो 5 नम्बरको श्लोकमा सांख्य दर्शनलाई पनि स्वीकार्य, कपिलको सिद्धान्तलाई स्वीकार गर्नु भगवानले यति कुरामा। अर्को आयो इच्छा देश सुखम दुखम संघात चेतना धृति। इच्छा एउटा, द्वेष, सुख दुःख र अनि यी सबै जम्मा भएको संघात भनेको डल्लो समष्टि हाम्रो यो ठुलो सबैको यो संघात र अनि चेतना भनेको चिदाभास, जहाँ छँदा चाहिँ हामी थाहा पाउँछौँ दुःख छ, पहिला दुख्या त हुन्छ जम्मै चिदाभास। चेतना र धृति, धृति भनेको यो जम्मै महु भनेर धारणा गरे जुन छ भन्दा यी जम्मैलाई बोक्ने धारणा गरे यो सम्बन्ध गर यो इच्छा 1 25 26 27 28 29 30 31 वटा तत्त्व छ नि क्षेत्र। यता क्षेत्र मैले यो 31 वटा चाहिँ किन लेखा त भन्दा यो क्षेत्र छ नि अब यहाँ चाहिँ नि यहाँ कसरी लेख्यो भनेदेखि अब यति 6 वटा बताइसकेपछि इच्छा देश सुखम दुखम यिनीहरू चाहिँ नि यी चाहिँ आत्माका धर्म हुन् भनेर न्याय दर्शन र वैशेषिक दर्शनमा यी 24 वटा सांख्यले मान्यो। यहाँदेखि बाहेक यी अरू थप चाहिँ नि वैशेषिक र न्याय र वैशेषिक चाहिँ इच्छा देश सुख जम्मा 14 वटा चाहिँ गुण आत्मामा रहन्छन् भन्ने छ। आत्मामा रहने गुण चाहिँ आत्मामा रहने गुण भने हुनाले यी चाहिँ नि वैशेषिक। अब त्यसो हुनाले अब वैशेषिक दर्शनमा यी पनि यी 6 वटा मानिन्छन्। त्यसो भएको हुनाले यी 6 वटा 30 मा रहने भएको हुनाले यी चाहिँ आत्मामा रहने गुण समेतलाई गरेर 31 वटाको समूह चाहिँ नि यो चाहिँ नि क्षेत्र हो। कण्ठै गर्नुपर्छ, 6 वटा कण्ठ गर्नुपर्छ। महाभूत अन्यहङ्कारो बुद्धि र वेदमेव च इन्द्रियाणी 10 एक अंश पञ्चेन्द्रिय। अब महाभूत अन्यहङ्कार दोहोऱ्याएर भनेको सम्झनाको लागि। अब महाभूत भन्नाले सूक्ष्म बुद्धि, महाभूत, अहङ्कार, बुद्धि यी 7 वटा भए। यी प्रकृति विकृति भए सांख्यिक हिसाबमा। अनि यी चाहिँ नि अर्का चाहिँ नि अनि अव्यक्त भनेको मूल प्रकृति, अव्यक्त मूल प्रकृति नै हो। परा प्रकृति, मूल प्रकृति, प्रधान, अज्ञान, अविद्या जे भने पनि त्यो एउटा हो। यसका चाहिँ 10 वटा 20 वटा जतिवटा नाम पनि छ। कारण पनि यही हो, कारण रूपा चेतन रूपा प्रकृति कति छ पैसा माया अविद्या अज्ञान त्यही हो। त्यसो हुनाले अब अर्को चाहिँ नि इच्छा देश सुख दुःख संघात चेतना र धृति। धृतिसम्म गर्दाखेरि अरू 24 र 7 ले 31 अरू 7 वटा त्यो वैश्विक र योग दर्शनको समेत हालेर जम्मा साला खाला ऋषिमुनिहरूले चाहिँ 31 वटा कुरा छन् है क्षेत्र भनेर टुङ्ग्याएको छ। त्यो ऋषिहरूले भनेको कुरो कृष्णले ल्याएर यहाँ राखिदियो। अब पहिला 7 वटा पतञ्जली र कपिल आदर्शी कपिल आदि ऋषि कपिललाई नि पहिलो ऋषि मानिन्छ। बेलले हिरण्यगर्भलाई पनि कपिल मानेको छ। देवदीका भगवानलाई पनि कपिल अवतार पनि मानेको छ। 2टा कपिल, हिरण्यगर्भ रूप ब्रह्मलाई पनि कपिल नामले काहीँ प्रयोग गरेको आउँछ। अर्को देवतीबाट जाने करण देवतीबाट जाने कपिल एउटा। अर्को चाहिँ नि नाना पुरुष मान्ने अर्को कपिल पनि मानेर सांख्य दर्शनमा पुरुष धेरै छन् अब भनेर ईश्वर नमानेर अन्य निरीश्वरवादी कपिल का पनि नाम चाहिँ नि शास्त्रमा 3टा कपिल। हिरण्यगर्भ कपिल 1, देव भगवानको अवतारको कपिल 2, अर्का कपिल थिइन्। यो कपिलमा यस्तो भेद देखिन्छ। यो नबुझेर होला, आखिरी कपिल एउटै हुन्। अब त्यो बुझाउनलाई यहाँ चाहिँ अब सांख्यले ईश्वर मान्दैन
भन्ने छ कतै कतै त्यहाँ ईश्वर हुँदैन पुरुष बहुतम बहुरूपम पुरुष बहुरूपम क्षेत्रीयपछि क्या चेतनमा पुरुष जीव विषय छुट्टै छुट्टै हुन्छन् पुरुष स्वतन्त्र छ मुक्त छ चिदानन्द स्वरूप हो तर शरीर पछि छ चेतन हो क्षेत्रज्ञ रूप आत्मा हो त्यो अज्ञानले गर्दा शरीरलाई म भने हो अज्ञानले गरे नै हो मानेको छ सांख्यले तर नाना छ पुरुष नाना छ जीव पछि घटाका घैँटे पछि आया छुट्टै हुन् भन्ने सिद्धान्त जस्तै चेतनमा नानात्व मानेको छ शुद्ध चेतनमा नि नानात्व मानेको हुनाले अब यहाँभन्दा माथि गएपछि वेदान्तले मात्रै गएपछि यो नानात्व पुरुषलाई निषेध गर्दछ त्यहाँसम्म त्यो पनि ठिक छ किनभने त्यो त्यति भएपछि तम पर्छ त्यो सांख्य र योग दर्शनले तम पदार्थलाई शोधन गर्दछ अनि वेदान्तले तत्पद देखाइकन तत्पदलाई पनि निषेध गर्दछ त्यति हो अनि यहाँ अब न्याय र वैशेषिकले चाहिँ नि पदार्थको विवेचना गरेर तर्क दिएर अब यो तर्कद्वारा प्रत्यक्ष प्रमाण अनुमान प्रमाण आगम प्रमाण उपमान प्रमाणबाट आत्मा ईश्वर छ भन्ने सिद्ध गर्ने आत्मा छ मान्छे पुरानो यो तर्क सिद्ध हुन्छ अब यसभन्दा सबभन्दा पहिला प्रारम्भिक चाहिँ मीमांसा दर्शन थियो मीमांसा चाहिँ कर्मभन्दा माथि जाएन कर्म कारणले कर्म र फलदेखि बाहेक अरू केही कर्म फलै ईश्वर हो सुख नै ईश्वर हो स्वर्ग प्राप्ति नै मुख्य हो त्यति हो त्यो चाहिँ पूर्व मीमांसा हो त्यो पनि पहिलो प्रारम्भिक चरण त त्यही हो त्यो जैमिनी लेख्या हो त्यो जैमिनी पनि बेठिक भन्न मिल्दैन व्यास शिष्यलाई चाहिँ कर्म पढाएर आफूले वेदान्त भनौँ व्यासले त्यहाँ उसलाई नराम्रो पढाए राम्रो चाहिँ आफूले राखे भन्न नि मिल्दैन कर्मकाण्ड जति मीमांसा दर्शन तलेख भनेपछि कर्मकाण्डको खण्डन त व्यासले कर्मकाण्ड वेदान्तमा त माथि गएपछि कर्मकाण्ड खण्डन हुन्छ खण्डन हुने कुरो त शिष्यलाई किन पढायो त भन्दाखेरि होइन त्यहाँ वेदमा जे छ त्यही हो खण्डन पनि होइन किन काहीँ पनि कर्मकाण्डमा शङ्कराचार्यले नै खण्डन गरेको कर्मकाण्डको खण्डन काहीँ नहीं गरेको छैन मूर्तिको खण्डन काहीँ नहीं गरेको प्रतिमा मूर्तिको सगुणको खण्डन शङ्कराचार्यको अद्वैत सिद्धान्तमा छैन यो द्वैत मतमा चाहिँ नै वैष्णव मान्नेले अद्वैत मान्नु अरू दर्शनमा चाहिँ एउटा रूपको पूजा गरेपछि अरू रूपको खण्डन जस्तो देखिन्छ तर सांख्य सिद्धान्तमा अद्वैत सिद्धान्तमा सगुणको खण्डन काहीँ लेखेको छैन देवीको गणेशको सूर्यको जम्मैको स्तुति शङ्कराचार्यले लेखेको छ खण्डन भएको त्यो खण्डन गरेको कुरो किन लेख्नु न मन्त्रम नो यन्त्रम तदपि च नजाने स्तुतिमय भनेर स्तुतिमय हो भनेर देवीको स्तुति जगतमा परामाको स्तुति लेखेको छ त्यसो भए दुर्गाको स्तुति लेखेको छ लक्ष्मीको स्तुति लेखेको छ कनकधारामा लक्ष्मी सम्पत्ति कि देवी धनकी देवी लक्ष्मीको पनि स्तुति लेखेको छ त्यसो लेखेको शङ्कराचार्य नै अब अब त्यसो भएको हुनाले शङ्कराचार्यको सिद्धान्त मूर्ति पूजाका विरोधी होइन मूर्ति अद्वैत सिद्धान्त मूर्ति पूजाको विरुद्ध होइन यो चाहिँ गौण हो वेदान्त ब्रह्मतत्व मुख्य हो पहिलो त्यो तल्लो खण्डन गरे काहीँ पनि भेटिँदैन त्यसो भने सगुणको खण्डन काहीँ भेटिँदैन सगुण निर्गुण एउटै रूप हो माथि पुगिसकेपछि पानीको तीन रूप पानीको हावा बाफ रूप देखिँदैन पानी बगेपछि देखिन्छ अलि साह्रो भएपछि हिउँ हुन्छ त्यहाँभन्दा साह्रो भएपछि असिना हुन्छ त्यही पानीकै हरेक रूप हो सगुण र निर्गुण भन्ने एउटै हो त्यो असिना जस्तो हिउँ जस्तो सगुण देखियो बाफ जस्तो पानी जस्तो निर्गुण हो सगुण र निर्गुण भन्ने त्यो छुट्टै त्यो दुईटा सिद्धान्त होइन सगुण नै निर्गुण सगुण हो तुलसीदासले यसरी लेखेको छ मानस सगुण र निर्गुणको भेद लेखेको छैन अब त्यो पछि अब कोही कट्टरवादीहरूले मात्रै हो त्यो अब त्यस्तो भेद देखिने माथि महापुरुषमा भेद हुँदैन त्यसो भएर ऋषिवीर बौद्धागीतम भन्नु यसरी यो क्षेत्र चाहिँ नि क्षेत्रको विवेचना गरियो महाभूतान्यहङ्कारो बुद्धि र व्यक्तमेव च इन्द्रियाणी दशैकन्छ पञ्चचेन्द्रिय गोचरा गर्दाखेरि 24वटा तत्त्व गए 24वटा भयो शरीर बनेको यसमा आत्मा छैन आत्मादेखि बाहेक है अनि इच्छा देश सुख दुःख संगाधार चेतना भनेको चैतन्य द्रष्टा आत्मालाई चेतना भने होइन चिदाभासलाई चेतना भन्यो आवास चेतनालाई चेतना भन्यो र धृति सम्बन्ध गर्दा 31वटा क्षेत्र हो यदि यी विकारले यी चाहिँ विकारले युक्त छन् यी
प्रतिक्षण बदलिरहन्छन्, विकारले युक्त छन्। यी सबै पदार्थ बदलिने हुन्, परिवर्तनशील छन्, विकारले युक्त भएको छ नि छन्। यसलाई संक्षेप यसको त विस्तृतमा त पञ्चीकरणमा नामको ग्रन्थै छ, पञ्चीकरण नामकै ग्रन्थ छ, कता कति विवेचना गरेको शास्त्रमा। यहाँ चाहिँ संक्षेपमा यति हो, जति तत्त्व हो। यसमा कपिलको कुरो नै आयो। अब सरदर्शनले जति बतायो त्यो जम्मै यसैमा छ। त्यसो भएको हुनाले अब यति भएपछि अब यो अब यहाँ ऋषिवेदी यहाँ आज 4वटा श्लोकको तत्क्षेत्रम यतया दिक्छ यदि विकारी यत सहित सच यत प्रभाव सच यो यत प्रभाव छ तत्समासेन वेशुनु भनेपछि क्षेत्र केले भनेको त्यसो विकार त्यसो प्रभाव र त्यसो संक्षेपले बताउँछु भनेर अनि ऋषिहरूको कुरो लिएर आएर ऋषिहरूका वचनलाई नत्र त कृष्णले भने मात्रै भगवानै भए पनि शास्त्र विरुद्ध गयो भने मानिँदैन। वेद ठुलो हो, भगवान ठुलो होइन। त्यसो भने नास्तिका वेद निन्दाका। अनि त्यो मय दानवलाई त्रिपुरासुरले किन मार त्रिपुरासुर मरेन भने मयले वेदलाई मान्यो, अरू ऋषिले वेदले मान्यो। वेदलाई माने भन्नाले उस अक्षय अविनाशी भयो, मय भगवत भन्यो। त्यसो हुनाले त्यो अहिलेको नकलीमा धर्म लिन्न भनेर मुन्डीले शिवपुराण आउँछ। मुन्डीले त्यहाँ पाखण्ड धर्म पहिला आएर वैदिक धर्मलाई च्युत गराइसकेपछि निस्तेज गरेर त्रिपुरासुर विजय भएको प्रसङ्ग आउँछ शिवपुराणमा। उसले वेद शिवजीले वेद आएर भनेको छैन भने पनि यो शिवलिङ्ग पूजा गरेर म छोड्दैन। शिवजीलाई पन्छाएर शिवलिङ्गलाई पूजा गर्छु। शिवजीले भने नि मान्दैन भने म त्यति दृढ आफ्नो भन्छ दृढ भजन त्यही माम दृढ भने दृढ भने त्यस्तो हुनुपर्छ। म अहिले कसैले भने सुनेन शिवलिङ्ग म पूजा यो विधान म छोड्दिनँ। अरू राक्षसले अरू डयाँ आएको सजिलो धर्म भनेर स्वात्तै पत्याएर त्यसमा फसिहाले। एउटा ल्याएर यो चाँडेदेखि चाहिँ दुःख गर्नुपर्छ, छिटै यसो देखिन्छ ल यता आऊ भनेर मुनि नामकाले नयाँ ग्रन्थ खडाएर त्यो पढायो। सबै राक्षसले त्यही पढे, सबै त्यता सबै फसे, सबैको निस्तेज भए। म एउटा सुरक्षित रहेको कुरो आउँछ शिवपुराणमा भने। त्यसो हुनाले अब त्यसो हुनाले यहाँ चाहिँ नि वेद त्यसो हुनाले वेदलाई ठुलो भनिकन वेदबाट माथि उठ्नुपर्छ। पहिला वेद समाइकन त्यो डुगा समाइकन डुगा छोड्नुपर्छ। वेद समाइकन वेद त्यागिन्छ, अन्त्यमा ज्ञानमा वेद रहँदैन। त्यही भएको हुनाले यो चाहिँ अब यी 4वटा श्लोकको आज यिनीहरूको पदहरू विचार गरियो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।